नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। शुक्रबार ट्रमा सेन्टर अगाडि प्रहरीले केही डाक्टरहरूमाथि कुटपिट गर्यो। डाक्टरहरूले देशभरका अस्पतालमा आइतबार बिरामीको बिचल्ली पारे अनि सोमबार प्रधानमन्त्रीलाई जनयुद्ध दिवस मनाउने मुड चल्यो। उनले देशै ठप्प पारे। सोमबारै गोङ्गोबुमा प्रहरी र केही मजदुर बीच झडप भयो। मजदुरहरूले आज मंगलबार उपत्यकाभरका यातायात ठप्प पारे, यात्रुको बिचल्ली पारे। अलिकति निहु पाउँदा बिरामी बिचल्ली पार्ने डाक्टर, देशभरका सरकारी कार्यालय बन्द गरेर सेवाग्राही बिचल्ली पार्ने प्रधानमन्त्री र यात्रुलाई दुःख दिने यातायात मजदुर बीचको फरक के हो? पढेर डाक्टर भएका, पढेर सक्षम भएका र राजनीति गरेर प्रधानमन्त्री भएकाले गर्ने धन्दाको शैली बिल्कुल उस्तै छ। फरक रत्तीभर देखिएन। डाक्टर र मजदुर त जनता भए, यिनको कुरा बिस्तारै गरौँला। पहिले गणतन्त्रका शासकले कसैलाई नचाहिएको दिवस मनाउँदा देशमा के भयो यसबारे थोरै चर्चा गरिहालौँ। माघ महिना 29 दिनको थियो, 9 दिन बिदामै सकियो। फागुन महिना 30 दिनको छ। जनयुद्ध दिवस पनि मनाएपछि यो महिनामा कम्तीमा 10 दिन सार्वजनिक बिदा हुने देखिँदैछ। राज संस्था पक्षधर राजनैतिक दल अलिकति बलियो भएका बेला पृथ्वी जयन्ती मनाइन्छ। अरू बेला को पृथ्वी को चन्द्रमा कसैलाई पनि हेक्का हुँदैन। अनि माओवादीको हालिमुहाली चलेको बेला कसैलाई नचाहिएको जनयुद्ध दिवस पनि मनाउनु पर्छ। माघे संक्रान्तिको दिन जहाज दुर्घटना भयो, सरकारले भोलिपल्ट शोक बिदा दियो। शोक बिदाको दिन त शोक नै मनाउने होला, तर सहरमा रमाइलो गर्ने सबै ठाउँ खुला थिए। मापसे गर्ने सबै अड्डा चालु थिए। कतिपयले त्यो शोकको दिन पनि जाँड खाए, नसामा झुमे, नसामै रात कटाए। 72 जनाले ज्यान गुमाएको दिन फेरि यस्तो कहिले पनि दोहोरिने छैन भन्ने कसम खाएर काममा खटिने हो कि बिदा दिएर देशै ठप्प पारेर क्षति अझै बढाउने त? देशमा प्रचण्ड जस्ता डाइनामिक नेता प्रधानमन्त्री भएको बेला सायद यस्तै नै हुन्छ। अलि अघि एक दिन बन्द हडताल हुँदा 2.5 अर्ब जतिको नोक्सानी हुने दाबी गरिन्थ्यो। सार्वजनिक बिदाले पनि केही न केही नोक्सानी त अवश्य पर्छ। फागुन 7 को प्रजातन्त्र दिवसको सन्दर्भमा केही दिन अघि मात्रै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक बिदा धेरै भएकाले यसबारे पुनर्विचार गर्नुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीले यस्तो चाहना गरेको 7 दिन बित्न नपाउँदै सूचीमै नपरेको संविधानले समेत नचिनेको जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिइयो। जनयुद्धका कारण भएको जनधनको क्षतिको पुर्ताल अझै भइसकेको छैन, तर क्षतिमाथि क्षति थप्न त्यही सम्झिन मन नलाग्ने जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा दिइयो। समाजमा युद्ध हुन्छ, मान्छे मर्छन्, त्यसबापत केही न केही उपलब्धि पनि हुन्छ भन्ने तर्क दिन्छ। चीनमा माओले गरेको जनयुद्धको जगमा आज चीन दुनियाँको शक्तिशाली देश बन्दैछ। रुसमा भएको बोल्सेभिक क्रान्तिले त्यो देश आज पनि सुपर पावरमै छ। दुनियाँमा अन्त पनि युद्ध हुन्छ, तर युद्धसँगै केही उपलब्धि पनि हुन्छ। तर हामीले यो थाहा पाउन सकेनौँ कि हाम्रो देशमा भएको युद्धले जनतालाई के दियो। जवाफमा भनिएला संघीयता दियो, धर्मनिरपेक्षता दियो, गणतन्त्र दियो। यस्ता जवाब त जसले पनि दिन सक्छ, तर प्रश्न यो हो कि यस्ता उपलब्धिले जनताको जीवनमा के फरक पार्यो त? अब एउटा तथ्याङ्कवाला बुझ्न केही अप्ठ्यारो हुन सक्छ, तर गम्भीर विषय भन्दैछु, कान खोलेर सुन्नुहोला। रातो दिन काम गरेर बजेटका लक्ष्य पुरा गर्नुपर्ने बेला सार्वजनिक बिदा थपेर देश ठप्प पार्ने प्रधानमन्त्रीज्यूले त यो कुरा सुन्नुहुन्छ हुन्न भन्न सक्दैनौँ, तर हामी हाम्रा दर्शकहरूलाई चाहिँ अवश्य सुनाउँछौँ। कुशासनका कारण यस वर्षको विकास बजेट घटाइएको छ। 3 खर्ब 80 अर्बको विकास गर्ने भनिएको थियो, अब 3 खर्ब 13 अर्बको मात्रै विकास गरिने भएको छ। गरिने भनिएको विकास पनि 6 महिनामा 14% मात्रै भयो। अब बाँकी 6 महिनामा 86% विकास सम्भव होला त? गएको वर्ष 57% मात्रै विकास बजेट खर्च भएको थियो। यसपटक पनि विकासका लागि छुट्याइएको पैसा ढुकुटीमै कुहिनेवाला छ, खर्च हुने छैन। खासमा यहाँ यो रकम खर्च गर्ने तत्परता कसैलाई पनि छैन। देश चलाउनेहरूको व्यक्तिगत विकास भएकै छ, बाँकी जनतालाई चाहिने विकास भए हुन्छ, नभए कसको बाउको के जान्छ, यस्तै सोचिन्छ। विकास बजेट खर्च नहुनुको एउटा कारण हो काम गर्ने बेला कर्मचारीलाई घरमै बसाउनु। यस्तो शैलीले विकास होइन, विनाश हुन्छ। त्यो विनाश प्रधानमन्त्री आफ्नै हातले गरिरहनु भएको छ। दर्शकबिन, पहिले जनयुद्ध भनेर गर्नुभयो, अहिले काम गर्ने बेला सार्वजनिक बिदा दिएर विनाश गरिरहनु भएको छ। यसको अर्थ यो नलागोस् कि यस्तो शैली अपनाउने प्रथम प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। उहाँ त कुशासन लाद्ने नेपालीका अरू प्रधानमन्त्रीकै निरन्तरतामा आउनुभएका नयाँ पात्र मात्रै हुनुहुन्छ।
बजेटमा 14 खर्ब 3 अर्ब राजस्व उठाउने योजना थियो। अब राजस्व घटाएर 12 खर्ब 44 अर्ब मात्रै उठाइने भएको छ। राजस्व भनेको लगभग जनताबाट उठाउने कर हो। जनता व्यापार व्यवसाय गर्न नसकेर आत्महत्याको बाटो रोजिरहेका छन्। तिनका लागि सजिलो हुने कार्यक्रम नीति नियम ल्याउनु छैन। नयाँ नयाँ प्रेम प्रसादहरू जन्माउने गरी सरकार कुशासन लादिरहेको छ। यस्तो दुर्भाग्य भएको देशमा सरकार चाहिँ कामधाम छाडेर सार्वजनिक बिदा दिन्छ, उत्सव मनाउँछ, रमाइलो गर्छ। खासमा यो बेला 3 शिफ्टमा काम गर्ने, विकासका लागि छुट्याइएको सबै रकम खर्च गर्ने, अनावश्यक खर्च कटौतीका लागि विज्ञहरूको समूहले दिएको सुझाव निर्ममतापूर्वक लागू गर्ने, सम्भव भए बोझिलो प्रदेश नै खारेज गरिदिने सम्मका काम हुनुपर्थ्यो। तर यमराजकै पासोमा देशलाई पिङ खेलाउन बानी परेकाहरूले यी कुरा कहिले सुन्लान् र? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकका चासो, गुनासो र प्रश्नहरूलाई समेट्दै ती विषयको जवाबदेहिता खोज्ने र ती विषयको समाधान खोज्ने प्रयास गर्ने यस कार्यक्रममा आज हामीले दुर्गा परसाईले सुरु गरेको एउटा महाअभियानका विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। पूर्व राजा ज्ञानेन्द्र शाह समेतको उपस्थितिमा सुरु भएको यो महाअभियानको अन्तर्य के हो त आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यसबारे थप कुराकानी पनि गर्दैछौँ। र यस्तै IOM अन्तर्गत करिब 300 विद्यार्थी 10 महिनादेखि आन्दोलनमा रहेको विषय पनि कार्यक्रममा समावेश गर्दैछौँ, जुन विषय विद्यार्थीको परीक्षासँग सम्बन्धित रहेको छ। यसबारे पनि थप कुराकानी गर्नेछौँ। र यसै यातायात व्यवसायीको आन्दोलनमा लुटपाट भएको प्रसङ्ग र यो प्रकरणको पछिल्लो अपडेट सहितको रिपोर्ट पनि प्रस्तुत हुनेछ र यसबारे पनि थप जवाबदेहिता लिनेछौँ। र यस्तै एउटा सुखद रिपोर्ट छ। कुवेतमा बिचल्लीमा परेकी एक नेपाली चेलीको सीधा कुरा जनतासँगको पहलमा उद्धार भएको छ र ठगी सम्बन्धी एउटा अर्को रिपोर्ट पनि हामी प्रस्तुत गर्दैछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि तपाईँका गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। सुरुवात गर्न चाहन्छौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री प्रचण्डको चाहनामा जनयुद्ध दिवस भनेर फागुन 1 मा दिइएको सार्वजनिक विदा देश हितमा छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 12.22% तालीमा र 87.78% गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् जनयुद्ध दिवस भनेर फागुन 1 मा दिइएको सार्वजनिक विदा देश हितमा छैन भन्नेमा बढी मत परेको छ। यस ताली र गालीको नतिजा प्राप्त भइसकेको छ। दर्शकहरूले स्क्रिनमा देख्नु भएको छैन होला, केही बेरमा हामी यो यहाँहरूलाई देखाउनेछौँ। 87.78% दर्शकहरूले यसअघि हामीले गरेको प्रश्नमा मत व्यक्त गर्नुभएको छ, अर्थात् गालीमा बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न पनि यस प्रकार रहेको छ। सवारी चालक अनुमति पत्र लिन दिइने परीक्षामा 70 अङ्क ल्याउनेहरू पनि उत्तीर्ण हुने नियम बागमती प्रदेशले पनि लागू गरेको छ। परीक्षाको यो विधि वैज्ञानिक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ अब। र आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। हिन्दुत्व र राज संस्था पुनर्स्थापनाका लागि खुलेरै चुनावी मैदानमा उत्रिने राजनैतिक दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी। राप्रपा अहिले सरकारमा पनि छ। काङ्ग्रेसमा शशाङ्क कोइराला, शङ्कर भण्डारी लगायतको एक समूह छ जसले हिन्दुत्वको मुद्दा उठाउँछ। यस्ता मुद्दा उठाउने नेताहरू कम्युनिस्ट पार्टीमा भने खासै छैनन्। सोमबार नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा परसाईले पूर्व राजा र उनका विवादित पुत्र पारस शाहलाई मञ्चमा राखेर झापाबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र नागरिक बचाऊ महाअभियानको सुरुवात गरे। नेकपा एमालेको घोषित नीति विपरीत केन्द्रीय सदस्य परसाई राज संस्था र हिन्दुत्वको पक्षमा खुलेर अघि बढे। कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यले सुरु गरेको अभियानमा आफूलाई सरिक गराउँदा पूर्व राजा ज्ञानेन्द्र शाहको मनोकामना पुरा होला? हेरौँ यो विशेष रिपोर्ट। सार्वजनिक कार्यक्रमहरूमा विरलै देखिने पूर्व राजा ज्ञानेन्द्र शाहले सोमबार झापाको काँगडभिट्टामा आयोजित राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र नागरिक बचाऊ अभियानको उद्घाटन गरे। पछिल्लो समय हिन्दुत्व र राज संस्थाको पक्षमा वकालत गर्दै आएका नेकपा एमालेका केन्द्रीय सदस्य तथा व्यवसायी दुर्गा परसाईले सुरु गरेको महाअभियान महाकालीसम्म पुग्ने बताइएको छ।
दीप प्रज्वलन र परिवा उडाएर पूर्व राजाले महाअभियानको उद्घाटन गरेका थिए। पछिल्लो समय आफ्नै कित्ताका व्यक्ति तथा संस्थासँग समेत खास निकट भएको नदेखिने पूर्व राजाले कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यलाई विश्वास गरेर सार्वजनिक कार्यक्रममा सरिक भए। सो महाअभियानमा पूर्व मन्त्री केशर बहादुर विष्ट लगायत पनि छन्। पूर्व राजाबाट उद्घाटन गरिएको अभियानको नामले राज संस्था वा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने भन्ने जनाउँदैन, तर अभियानको उद्देश्य प्रष्ट रूपमा राज संस्था र हिन्दुत्वसँग रहेको देखिन्छ। धर्मको संरक्षण बैंक तथा वित्तीय संस्थाहरूको आतंकबाट नागरिकको रक्षाका लागि महाअभियान सुरु गरिएको उद्घाटन समारोहमा परसाईले बताएका थिए। उनले गणतन्त्रको कामै नभएको दाबी पनि गरे। हामीले पानसमा दियो बालेर हामीले सबैजनालाई साक्षी राखेर अब हामी यो देशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यी सीमित सामन्ती 55 जना व्यापारी र 10 जना नेताहरूको 65 जनाको कब्जामा रहेको देशबाट हामी मुक्ति गराउँछौँ भनेर यो महाअभियान थालेको हो। नेकपा एमालेको 9औं महाधिवेशन पछिको केन्द्रीय कमिटीको दोस्रो बैठकले आमन्त्रित केन्द्रीय कमिटी सदस्यमा मनोनित गरेको थियो। कुनै समय नेकपा माओवादी केन्द्र निकट मानिने व्यवसायी परसाई पछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नजिक हुन पुगे। ओली र प्रचण्ड दुवैलाई एउटै डाइनिङ टेबलमा खाना खुवाउने चाँजो पाँजो मिलाउन सक्ने खुबी भएका भनेर पनि परसाईको चर्चा हुने गर्थ्यो। झापामा उनले सञ्चालन गरेको बीएनसी मेडिकल कलेजको सम्बन्धन नपाएपछि चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले 20 करोड घुस मागेको भन्दै परसाईले पत्रकार सम्मेलन गरेका थिए। माओवादी निकट गिरीमाथिको त्यो आरोप निकै चर्चामा पनि आएको थियो। छोटो समयमै माओवादी एमालेसँग निकट हुँदै परसाई अहिले आफ्नो पार्टी नीति विरुद्ध पूर्व राजा ज्ञानेन्द्र शाहको निकट पुगेका छन्। बैंकहरूले ब्याज दर बढाएपछि संकटमा परेको व्यवसाय जेनतेन धान्दै आएका परसाई बैंक तथा वित्तीय संस्था विरुद्ध पनि खनिने गरेका छन्। चर्चा मन पराउने तर अस्थिर स्वभावका परसाईको साथले पूर्व राजा शाहलाई कति फाइदा पुग्छ त्यो चाहिँ बढी चाख लाग्दो छ। पूर्व राजाका लागि अहिलेको समय बढी अनुकूल। राज संस्थाको नाममा राजनीति गरेर आफ्नो अधिकांश सपना पूरा गरेका एक नेता कमल थापाले पूर्व राजाको साथ छोडिसकेका छन्। रापरपाको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनलाई राजाले सघाएको भन्दै थापाले रापरपा नै छोडे। लिङ्गदेन नेतृत्वको रापरपाले गएको निर्वाचनमा 14 सिट प्राप्त गर्यो र राष्ट्रिय पार्टी पनि बन्न सफल भयो। पूर्व राजाका लागि रापरपाको यो सफलता र कट्टर गणतन्त्रवादी माओवादीको खड्डो साथले खुसी दिएको आकलन गर्न सकिन्छ। पूर्व राजाले अहिले पनि एमाले र माओवादी भित्रबाट आफ्नै बारे नरम भाव राख्ने नेता फेला पार्न सकेका छैनन्। एमालेबाट दुर्गा परसाईलाई त पूर्व राजाले भेटेका छन्, तर उनी एमालेका लागि भरोसायुक्त पात्र भने होइनन्। नेपाली कांग्रेसका डाक्टर शशाङ्क कोइराला, शङ्कर भण्डारी आदि नेताहरू अहिले पनि हिन्दू राष्ट्रको पक्षमा छन्। रापरपा राष्ट्रिय शक्ति बनेको यो बेला तुलनात्मक रूपमा पूर्व राजाका लागि यो समय बढी अनुकूल चाहिँ बनेको छ। तर व्यवसायी परसाईको महाअभियानमा रापरपाका राजेन्द्र लिङ्गदेन विरुद्ध पनि वक्ताहरूले व्यङ्ग्य गरेका थिए। पारस शाह सधैँ उदण्ड, सुध्रिएन यिनको बानी। राजपाट गुमाएका एक राजाको चाहना सधैँ गुमेको साम्राज्य फिर्ता नै हो। आधुनिक युगमा यस्तो चाहना तब मात्रै सफल हुन्छ जब जनताले कुनै राजाको यस्तो चाहना पूरा गरिदिन्छन्। पूर्व राजाका लागि जनता दाहिने नभएसम्म कुनै अभियान वा दल मात्रैले केही गरिदिन सक्दैनन्। पूर्व राजाबारे मानिसहरूको प्रतिक्रिया मिश्रित छ। धेरै जसोले उनीप्रति नरम भावना राख्दै आएका छन्। पूर्व राजाप्रतिको आम धारणामा सधैँ पानी मिसाइदिने काम चाहिँ उनकै उदण्ड पुत्र पारस शाहले गर्दै आएका छन्। झापामा सोमबार पनि यस्तै देखियो। दर्शकहरू, यस विषयमा हामीले थप कुराकानी गर्नका लागि पूर्व मन्त्री जो हुनुहुन्छ केशर बहादुर विष्ट यस महाअभियानमा उहाँ सहभागी समेत हुनुहुन्थ्यो। यस विषयमा कुराकानी गर्ने तय भएको थियो, तर उहाँले अहिले मोबाइल स्विच अफ गर्नुभएको छ। उहाँको मोबाइल स्विच अफ छ, यद्यपि झापाबाट फर्किने क्रममा हुनुहुन्छ, फोन नलागेको पनि हुनसक्छ, यो संयोग पनि हुन सक्दछ। विशेष गरी हामीलाई केही प्रश्नहरू सोध्नु थियो। यो महाअभियानको मूल उद्देश्य राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम नै हो अथवा के हो त यस्तो यो अभियानको उद्देश्य भनेको, यसबारे प्रश्न गर्नुपर्ने थियो। र यस्तै सँगसँगै गणतान्त्रिक नेतादेखि राजासँग समेत कुरा मिलाउन जान्ने दुर्गा परसाई नै चाहिएको हो त अब राज संस्था पक्षधरहरूका लागि? यो पनि एउटा मुख्य प्रश्न रहेको छ। यसबारे कुराकानी गर्नुपर्ने थियो, तर उहाँको मोबाइल स्विच अफ बताइरहेको छ। यद्यपि फोन लाग्यो भने हामी यसबारे कुराकानी गर्नेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, माइक्रो बस सुरु सञ्चालन कहाँबाट, कर कुन मोडलमा गर्ने भन्ने विषयमा विवाद थियो।
त्यो विवादका सम्बन्धमा जिम्मेवार निकायले समयमै चासो दिएर छलफल गरेको भए सोमबार गोङ्गोबोमा कुनै झडप हुने नै थिएन। विवादको सुरुवात यातायात सञ्चालन सम्बन्धी थियो, तर धमिलो पानीमा माछा मार्न खोज्नेहरूले बस पार्क भित्रका पसलमा लुटपाट नै मचाए। एकातिर ढुङ्गा हानहान भइरहेको छ, अर्कोतिर सटर खोलेर मानिसहरूले मोबाइल पसलमा लुटपाट गरे। लुटपाटको सीसीटीभी फुटेज सार्वजनिक भएको छ। सार्वजनिक भएको फुटेजले समाजको रूप पनि प्रस्ट्याउँछ। मंगलबार सरकारी टोलीसँग यातायात मजदुर र व्यवसायीले 5 बुँदे सहमति पनि गरेका छन्। झडप, यातायात बन्दको आह्वान र लुटपाटसम्मको सन्दर्भसहितको यो विशेष रिपोर्ट हेर्नुहोस्। सरकारले व्यवसायी तथा मजदुर संगठनहरूसँग 5 बुँदे सम्झौता गरेसँगै मंगलबारका लागि आह्वान गरिएको सार्वजनिक यातायात बन्दको निर्णय मध्यदिनमा टुङ्गियो। मंगलबार सिंहदरबारमा सरकारसँग भएको वार्तापछि आन्दोलन स्थगित गर्न व्यवसायी र मजदुर राजी भएका हुन्। सम्झौता अनुसार माघ 29 मा गठित यातायात सुधार कार्यदलको प्रतिवेदन प्राप्त नहुँदासम्म यातायात सञ्चालनको व्यवस्थापनका लागि सम्बद्ध निकायले अनुरोध गर्ने सहमति भएको छ। काठमाडौँ उपत्यका बाहिर सञ्चालन हुने सवारी साधनको सुरु सञ्चालनका सम्बन्धमा विवाद उत्पन्न भएपछि झडपसम्मको स्थिति सिर्जना भएको थियो। सम्झौतामा लुटपाट, आक्रमण र आगजनीमा संलग्न कारबाही गर्ने प्रतिबद्धता पनि उल्लेख छ। यातायात व्यवसायी तथा मजदुरहरूको आन्दोलन हिंस्रक बन्दा सोमबार नयाँ बस पार्क तथा बालाजु क्षेत्रमा झडप भएको थियो। आन्दोलनकारी र प्रहरी बीचको झडपमा 46 जना प्रहरी घाइते भए, तीमध्ये 4 जना अहिले पनि अस्पतालमै छन्। प्रहरीले कैयौं राउन्ड अश्रु ग्यास प्रहार गर्दा पनि झडपमा उत्रिएकाहरूले ढुङ्गामुढा गरिरहेपछि स्थिति नियन्त्रण बाहिर गएको थियो। सो क्रममा प्रहरीका 2वटा भ्यान जलाइए भने प्रहरी बीचमा तोडफोड पनि गरिएको थियो। बस पार्क भित्र रहेको लोत्सी भवनमा तोडफोड र लुटपाट भयो। आगजनी र लुटपाट गर्नेहरूको खोजी तीव्र, सीसीटीभी फुटेजले तरङ्ग। यातायात व्यवसायी तथा मजदुरहरूको आन्दोलन चल्दै गर्दा नयाँ बस पार्क भित्रका पसलमा दिनदहाडी लुटपाट भएको थियो। लुटपाटको सार्वजनिक सीसीटीभी फुटेजले धेरैको ध्यान तानेको छ। सटर र पसलको सिसा फोडेर मोबाइल तथा अन्य सामानहरू लुटपाट मचाइएको देख्न सकिन्छ। व्यवसायीहरू पसलमै थिए, तर लुटेराहरूको समूह पसलमा प्रवेश गरेपछि उनीहरू ज्यान जोगाउनु भएका थिए। केहीले प्रतिवाद गरे भने कोही प्रतिवाद गर्न नसकी भागे। आन्दोलनको नाममा पसलहरूमा लुटपाट भएको भन्दै उनीहरू आक्रोशित बनेका छन्। डिफेन्स गरेर अलिकति सामान त बचाउन सफल भइयो हैन, तर चाहिँ तपाईको 20-25 जना मान्छे आएर 81 सबै लुटेर लगेपछि त हामीलाई त्यो टाइम पनि भएन, डिफेन्स गर्ने अवस्था पनि भएन। ज्यान बचाउने कि सामानको डिफेन्स गर्ने भन्ने कुरा भयो। 20-25 जनाको समूह 81 तपाईको अरिङ्ग लाए जस्तो आएर बडाङ फुटाए, लगे, सकेको चिज भेटाएको चिज सबै खोजे लगे, सिद्धायो। आगजनी तथा लुटपाटमा संलग्नहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। हालसम्म 18 जना पक्राउ परिसकेका छन्। उनीहरू विरुद्ध आगजनी तथा लुटपाटको मुद्दा चलाइनेछ। पक्राउ परेका मानिसहरू यातायात व्यवसायी तथा मजदुरहरू हुन् अथवा अन्य मानिसहरू हुन् भन्ने सन्दर्भमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। सीसीटीभी फुटेजको आधारमा अन्य मानिसहरू पनि पक्राउ पर्न सक्ने प्रहरीको भनाइ छ। घटनाको भित्री रहस्य, सुरक्षा व्यवस्थामाथि प्रश्न। सार्वजनिक यातायात मजदुर सम्बद्ध संगठनको आयोजनामा सोमबार बस पार्कमा कोण सभाको आयोजना गरी विरोध प्रदर्शन गरिएको थियो। खास गरी माइक्रो व्यवसायीहरू आन्दोलित थिए। फागुन 1 गतेदेखि बस पार्कभित्र माइक्रो पार्किङ गर्ने र नयाँ टिकट काउन्टर सञ्चालनमा ल्याउने नियम राष्ट्रिय यातायात व्यवसायी महासंघले बनाएको थियो। उक्त नियमको विरोधमा माइक्रो व्यवसायीहरू आन्दोलित बनेका थिए। विरोधका क्रममा व्यवसायी र मजदुरहरूले ट्राफिक नियमको समेत विरोध गरेका थिए। लामो दूरीका यातायात ठप्प हुने गरी बस पार्क छिर्ने बाटोमा माइक्रो तिर्स्याएर विरोध गरिएको थियो। साँझ 5 बजे कार्यक्रम सकिने बेलामा लामो दूरीका यातायात सञ्चालन गर्न दिनुपर्ने विषयमा ट्राफिक प्रहरी र मजदुर तथा व्यवसायीहरू बीच भनाभन भयो। ठूलो संख्यामा रहेका प्रदर्शनकारीलाई तैनात सुरक्षाकर्मीले रोक्न सकेनन्। सुरक्षाकर्मीमाथि कोण सभामा सहभागी मजदुरहरू हावी भए र उनीहरूले ढुङ्गामुढा गर्न थाले। कुनै एक समूह चाहिँ लुटपाटमा संलग्न भएको थियो। कानुन हातमा लिने, अराजकता सिर्जना गर्ने, आफ्ना माग पूरा गराउने नाममा अराजक शैली अवलम्बन गर्ने शैली सोमबारको घटनामा देखियो। यस्तो शैलीलाई प्रश्रय दिनुको सट्टा संलग्नहरूलाई कानुनको दायरामा ल्याइनुपर्नेमा जोड दिएको छ। यातायात व्यवसायीहरूले ट्राफिकको विरुद्धमा उठाएका मागहरू कति जायज थियो होलान्, कति नाजायज थियो होलान्, त्यो एउटा पार्ट हो। तर मागलाई सम्बोधन गराउने क्रममा, सरकारलाई दबाब दिने क्रममा जुन रणनीति उनीहरूले चाहिँ नि अपनाए, जुन कार्य गरे, हिंसात्मक कार्य गरे, त्यो चाहिँ नि निन्दनीय छ र त्यो कानुनको बर्खिलाफ छ। त्यस्तो कार्यमा संलग्न भएका व्यक्तिहरूलाई सरकारले कानुनको दायरामा ल्याउन जरुरी छ। त्यस्तै सोमबार नयाँ बस पार्क क्षेत्रमा भएको घटना नियन्त्रणमा लिन नसक्दा सुरक्षा निकाय पनि आलोचित बनेको छ। स्थितिलाई नियन्त्रणमा लिन नसकेको निष्कर्षसहित प्रहरी वृत्त बालाजुका प्रमुख डीएसपी रबिन विष्टको जिम्मेवारी खोसिएको छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरेले बालाजु वृत्तका लागि डीएसपी मनोजित कुँवरलाई जिम्मेवारी दिएको छ।
दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल यातायात मजदुर सङ्घका महासचिव नुरनाथ पन्तलाई। पन्त सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त सरकारसँग आज भएको सहमति केही घुमाउरो तरिकाले सार्वजनिक भएको छ होइन? सिधा र सरल शब्दमा भनिदिनुहोस् त, सहमति केमा भएको हो तपाईँहरूको? त्यस पछाडि अरू प्रश्न छन्। अब यो सहमति चाहिँ तपाईँको चाहिँ सहमतिको लागि गत 29 गते एउटा कार्यदल बनाएको थियो। हजुर। अनि त्यो कार्यदलले चाहिँ हामीले चाहिँ यातायात व्यवसायी महासङ्घ मजदुर सङ्घ सङ्गठनहरूले चाहिँ ज्ञापन पत्र बुझाएको थियौँ। त्यो ज्ञापन पत्रको विषयमा एउटा कार्यदल बनाएर कार्यदलले चाहिँ निष्कर्ष निकाल्ने भनेर चाहिँ सहमति 28 गते भएको थियो। अब त्यो चाहिँ कार्यदलको विषयमा त्यो कार्यदलले गर्ने कामहरूको विषयमा चाहिँ हाम्रो यो कामहरू हुँदैछ भनेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ नयाँ बजारमा अस्ति कार्यक्रम हामीले गरेको हो। त्यही कार्यक्रम मजदुरहरू समस्या प्रवाह गर्नको लागि चाहिँ कार्यक्रम गर्दाखेरि यो चाहिँ दुःखद घटनाहरू घटेका छन्। र आज चाहिँ तपाईँको चाहिँ माननीय उपप्रधानमन्त्रीज्यूले चाहिँ अब तपाईँको समस्या जिम्मा मेरो हो। अब यो हप्ता 10 दिनभित्रमा तपाईँको कार्यदलले सबै चाहिँ समस्याको चाहिँ एउटा चाहिँ टुङ्गामा पुर्याओस् र एउटा चाहिँ तपाईँहरूको कार्यदलले एउटा चाहिँ निचोड निकालोस्। त्यसपछि तपाईँहरू चाहिँ माग सम्बन्धमा गर्छु म चाहिँ त्यो त्यसको जिम्मा मेरो भनेर उहाँले भनिसकेपछि ल ठिकै छ, एक हप्ता भनेको ठुलो कुरो भएन। यदि एक हप्ता पनि उहाँले चाहिँ हाम्रो माग सम्बन्धन भएन, कार्यदलले चाहिँ बुझाएको चाहिँ रिपोर्टमा चाहिँ कुनै कार्यान्वयन कुनै सुनाइ भएन भनेदेखि फेरि हाम्रो चाहिँ माग यथावत रहनेछ र हाम्रो कार्यक्रम पूर्वनिर्धारित कार्यक्रम अगाडि बढ्नेछ। अब ठिक छ, जस्तो जुन तपाईँहरूको आन्दोलनका क्रममा हिंसात्मक घटना भयो त्यसको मारमा चाहिँ आज पनि मध्य दिनसम्म उपत्यकाभरिका यात्रुलाई तपाईँहरूले दिनुभयो, यस्तो चाहिँ किन गर्नुभयो त? अब यस्तो चाहिँ यो चाहिँ दुःखद घटना, यो चाहिँ हामीले चाहेर भएको होइन। यो चाहिँ समय सापेक्ष अथवा समयले यो चाहिँ तुरुन्तै यस्तो एक्सन लिनुपर्ने अवस्था आयो। हजुर। जुन कार्यदलको विषयमा, जुन मन्त्रालयमा भएको विषयमा छलफलको विषयमा उठेका प्रश्नहरू चाहिँ हामीले चाहिँ एउटा कुन सभा मार्फत नयाँ बसबार एउटा चाहिँ देशको एउटा ठुलो बसबार हो, त्यो बसबार मार्फत चाहिँ हाम्रा मजदुरहरू समस्या चाहिँ व्यवसायीको समस्या चाहिँ हाम्रो कार्यदलले यो काम गर्दैछ है भनेर जानकारी दिनको लागि चाहिँ हामीले एउटा कोन सभा आयोजना गर्न खोजेको हो। त्यहाँ त्यो कोन सभा आयोजना गर्ने भइसकेपछि त्यहाँको चाहिँ नयाँ बसबारको जुन जसरी ठेक्का लिएको छ लोसी बाबु संस्थाले, उसले चाहिँ कार्यक्रम गर्न नदिने र यो कार्यक्रम भाड्ने भन्ने उहाँहरूको उद्देश्य रह्यो। पछि चाहिँ प्रहरी प्रशासनको सहयोग मिलेर चाहिँ हामीले प्रहरी प्रशासनकै सहयोगले चाहिँ एउटा ठाउँ चाहिँ बसाभित्र एउटा ठाउँ चाहिँ हामीलाई तपाईँहरूले आफ्ना मागहरू सम्बोधन गराउनका निमित्त अरू रणनीतिहरू पनि अपनाउन सकिन्थ्यो होला नि त सर? अरू तरिकाले पनि जान सकिन्थ्यो होला? होइन, हाम्रो हिंसात्मक गतिविधिको त हाम्रो कुनै त्यो सोचै थिएन है। त्यो बाटो हामीले अवलम्बन गरेकै होइन। त्यो दिन पनि त्यो हिजोको घटनामा पनि त्यो हामीले त्यो चाहेर त्यो गरेकै होइन। हाम्रो एउटा आफ्ना मजदुर समस्या, हामीले गरेका काम कर्तव्य, हामीले गरेका कुराहरू चाहिँ यो छ है। अब हाम्रो मागहरू यसै सम्बन्धमा हुने छ है भनेर हाम्रो मजदुर समस्या, हाम्रा कुराहरू चाहिँ मजदुर लिडरसिपहरूले राख्न जाँदाखेरि जब नयाँ बसबारभित्र त्यहाँ चाहिँ बसबार सञ्चालककर्ताले चाहिँ हामीमाथि, हाम्रा चाहिँ नेतामाथि, मजदुरमाथि चाहिँ जब चाहिँ तपाईँको चाहिँ मान्छे लगाएर चाहिँ लखट्ने कार्यक्रम गर्न नदिने भन्ने कुरो सुरु भइसकेपछि सुरुवात त्यहाँबाट भएको। सर, यो गलत हो, जे भयो गलत भयो। यो घटनाको सम्पूर्ण जिम्मेवारी तपाईँहरूले लिनुपर्छ सर, खुलेर भन्नुहोस्। किनभने 46 जना प्रहरीहरू घाइते भएका छन्, त्यत्रो आगजनी भएको छ, जनताले दुःख पाएका छन्, अझै पनि तपाईँहरू आफ्नो कमजोरी स्वीकार गर्नुहुन्न, बचाउ गरिरहनु भएको छ। होइन सर, यस्तो सुहाउँछ। अब यो त त्यहाँ फिल्डमा खट्नु भएको प्रहरी प्रशासनलाई यो कुरो थाहा छ। उहाँहरूकै सहायताले उहाँहरूले नै तपाईँको कार्यक्रम यो ठाउँमा गर्नुहोस् है भनेर उहाँहरूको सहयोगले नै हामीले कार्यक्रम गरेको छौँ। त्यो चाहिँ हामीलाई सहयोग गर्ने प्रहरी अधिकारीज्यूलाई यो सबै कुरो थाहा छ। अब त्यसपछि जब हामीलाई लखट्न सुरु गरियो, हाम्रा मजदुर साथीहरूलाई लखट्न सुरु गरियो, त्यसपछि यो घटनाक्रम हिंसात्मक भयो भन्ने कुरो हामीले बुझेको छौँ। जुन अब त्यो चाहिँ अब हाम्रा मजदुरहरूलाई मजदुर भनेको त कामर खाने हो, लुटेर खाने होइन है। हिजो जुन त्यहाँ घटना घट्यो, यदि त्यो लुटेर हाम्रो मजदुर छन् भने पनि त्यसलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ।
मजदुर भनेको काम गरेर खानेलाई मजदुर भन्छौँ हामी। ल ठिक छ, यो हिजोको घटना भयो। ल ठिक छ, तर हिजोकै घटनालाई लिएर तपाईँले आज पनि मध्य दिनसम्म काठमाडौँ उपत्यकाभरिका सम्पूर्ण यात्रुहरूलाई दुःख चाहिँ दिनुपर्ने कारण चाहिँ के थियो त? तपाईँहरूका लागि सबै यो दुःख पाउनु पर्ने यातायात बन्द गरिदिनु भयो तपाईँहरूले त? सर, यो देशमा हजुरलाई थाहा छ 46 सालदेखि आजसम्म जति आन्दोलन हुन्छन्, जुन मागपत्र हुन्छ, जुन कुरो बोलीबाट मात्रै बोलिन्छ, त्यो कुरा मागपत्र कोही कहीँबाट सुनाइ हुँदैन। हामीले हाम्रा मागपत्र सम्बन्धित मन्त्रालयमा पेश गरेको लगभग 1-1.5 महिना 10-15 दिन 20-20 दिन हरेक निकायमा हामीले पेश गरेका छौँ। तर बोलाइने ढाँट्ने क्रम भयो। त्यो माथि पनि आजको बन्द भन्ने कुरो त आजको बन्द र हिजोको हिंसात्मक घटना चाहिँ हामीले चाहेर हामीले गरेकै होइन, त्यो परिस्थितिले जन्माए मात्र कुरो हो। त्यो हामी शान्तिपूर्ण हिसाबमा कार्य गर्नु गएको त ठाउँमा होइन। जसरी पनि अब यो जनतालाई दुःख त भयो नि होइन, यो कुरा त रियलाइज गर्नु छ नि तपाईँहरू। बन्दको आह्वान तपाईँहरू गर्ने, यातायात बन्द पनि तपाईँहरू गर्ने, सबै हिसाबले तपाईँहरू आफ्नो एउटा सही तरिकाले रणनीतिले अगाडि बढ्न नजान्ने अनि परिस्थितिले निम्तायो भनेर भन्न मिल्छ होइन सर? यो त के सुन्नु न, जनतालाई दुःख भयो, हाम्रा मजदुर साथीहरूको पनि 2-400 दिनो कमाइ हुन्थ्यो, त्यो पनि घाटा भयो। व्यवसायको पनि 2-400 कमाइ हुन्थ्यो, त्यो पनि घाटा भयो। यो कुरा हामी स्वीकार्छौँ। तर स्वीकारे पनि परिस्थितिजन्य घटना समयले मागेपछि त त्यो माग त पुरा गर्नु पर्यो सर। हस्, अब यो मोबाइल फसल लुटपाटको विषयमा पनि कुराकानी गरौँ। फुटेज यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यस्तो कसले गरेको हो? ती मानिसहरू को थिए? तपाईँहरू चिन्नुहुन्छ कि हुन्न? कतिपयले त तपाईँहरूकै मान्छे पनि भनेर भनिरहेका छन्। के हो यो कुरा चाहिँ? अब सुन्नुहोस्, ती मान्छेहरू अब अहिले त्यो चाहिँ फुटेजमा सबै कुरो देखिन्छ। हामी आज पनि हाम्रो चाहिँ माननीय प्रधानमन्त्रीजीको कार्यकक्षमा ती मान्छेहरूलाई कारबाही होस्, तिनलाई छोड्नु हुँदैन। मजदुर भनेको काम गरेर खाने, लुटेर खाने होइन। यदि मजदुरै भए पनि त्यसलाई छोड्नु, त्यसलाई कारबाही गरेर पस्छ भने पश्चात हाम्रो आज सबैजना एकै मत भएको छ विषय। अहिलेसम्म पहिचान भएको छ तपाईँहरूले आफ्नो तर्फबाट को हुन् त ती मान्छेहरू भनेर? होइन, अब अहिलेसम्म पनि हामीले 4-5 बजेसम्म पनि हामीले चाहिँ हाम्रो साथीहरू त्यहाँ कोही छन् कि भनेर खोजखबर भइरहेका छौँ। अहिलेसम्म पहिचान भएको रिपोर्ट आइपुगेको छैन। यदि आयो भनेदेखि अब ती साथीहरूलाई चाहिँ मजदुरको नाममा, आन्दोलनको नाममा अथवा चाहिँ मागपत्र चाहिँ प्रस्तुत गर्ने नाममा यो अराजक गतिविधिको चाहिँ हाम्रो समर्थन हुने छैन। एउटा त्यो आरो कुरो, अब देशको राजधानी, त्यसमाथि देशको एउटा केन्द्रीय बसमा रहेको ठाउँ, 24 घण्टा पुलिस प्रशासनको त्यहाँ तपाईँको चाहिँ निगरानी नहुने ठाउँमा हिजो चाहिँ के देखियो भनेदेखि अब पुलिस प्रशासन पनि अथवा राज्य पनि तपाईँ मौन देखिएको अवस्था देखिन्छ त्यहाँ चाहिँ। हस्, ठिक छ। फेरि पनि यस किसिमका घटनाहरू आफ्नो माग सम्बोधन गराउने नाममा नदोहोरियोस्, जनताले दुःख नपाउन्। जसै गरी पनि जनतालाई दुःख दिने यो खालको नियत तपाईँहरूले पनि नराख्नु होला। समय र संवादका लागि धन्यवाद सर। हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। सरकारसँग आज केही सहमति भएको छ, यसबारे पनि हामीले केही कुराहरू कोट्याउने प्रयास गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्स्टिच्युट अफ मेडिसिन IOM ले 5 वर्षीय MBBSमा एउटा अनौठो नियम लागू गरेको छ। यो नियम अनुसार दोस्रो वर्षको कोर्स 4 पटकसम्मको परीक्षा दिएर पास गरिसक्नुपर्छ। तर त्यो नियम पहिलो वर्षमा लागू छैन, तेस्रो, चौथो र 5औं वर्षमा पनि लागू गरिएको छैन। दोस्रो वर्षकै लागि मात्र यो नियम किन त? अर्कोतिर विद्यार्थीसँग कलेजहरूले 5 वर्षको शुल्क एकै पटक असुल गरिसक्छन्। 4 पटकसम्म परीक्षा दिएर पनि दोस्रो वर्ष कटाउन नसक्नेहरूको पढाइ त गयो, औसतमा 60 लाख पनि गयो। यही तनावले 4 विद्यार्थीले त आत्महत्याकै बाटो रोजिसके। बाँकी विद्यार्थी चाहिँ आन्दोलन गरिरहेका छन्। यो आन्दोलनमा केही मनन योग्य तर्क उठेका छन्। हेरौँ यो विशेष रिपोर्ट। इन्स्टिच्युट अफ मेडिसिन IOM अन्तर्गतका करिब 300 विद्यार्थी 10 महिनादेखि आन्दोलनमा छन्। आन्दोलन निरन्तर जस्तै छ, तर कुनै पनि निकास निस्किएको छैन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको IOM ले गुणस्तरमा सम्झौता गर्न नसकिने भन्दै विद्यार्थीको माग पूरा गर्न नसकिने अडान दिएको छ। तर विद्यार्थीको दाबी छ त्रिभुवनले भन्ने गरेको गुणस्तरको प्रश्न बनावटी, अव्यावहारिक र प्रचलन बाहिरको छ। IOM को नियम अनुसार 5 वर्षीय MBBS का विद्यार्थीले पहिलो वर्षको परीक्षा 6 पटकसम्म दिन पाउँछन्, दोस्रो वर्षको परीक्षा 4 पटकसम्म दिन पाउँछन्। त्यसपछिका 3वटा वर्षहरूको परीक्षा जति पटक दिएर उत्तीर्ण गर्दा पनि हुन्छ। 5वटा मध्ये दोस्रो वर्षको परीक्षा 4 पटकसम्म मात्रै दिन पाइने नियमले गुणस्तरीय चिकित्सक उत्पादन हुने अडानमा IOM बस्दा जनै 60 लाखसम्म बुझाएर पनि पढाइ छाड्न बाध्य भएका 300 जति विद्यार्थी अहिले आन्दोलनमा छन्। गएको जेठ महिनादेखि निरन्तर जसो हुँदै आएको आन्दोलनमा 60-70 जति विद्यार्थी सहभागी हुन्छन्।
विद्यार्थीहरूको दाबी अनुसार 5 मध्ये दोस्रो वर्षमा मात्रै परीक्षा दिने कडा शर्त तिर्स्याउँदैमा गुणस्तर कायम हुने दाबी वैज्ञानिक र व्यवहारिक छैन। दोस्रो वर्षको परीक्षा 4 पटक भन्दा बढी दिन नपाइने आईयूएमले लागू गरे जस्तो नियम काठमाडौँ विश्वविद्यालय केयूले लागू गरेको छैन। केयू र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दोस्रो वर्षको परीक्षा 6 पटकसम्म दिन पाइन्छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त जति पटक पनि परीक्षा दिन पाइन्छ। टियू अन्तर्गत जुन 8 वटा मेडिकल कलेजहरू छ डिफ्रेन्ट जिल्लामा, त्यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि हामीलाई सेकेन्ड इयर फर्स्ट फेज सेकेन्ड इयरमा चाहिँ 4 वटा आइटममा बस्न दिन्छ, 4 वटा पछि निकालिन्छ। गुणस्तर नियन्त्रण गर्ने जिम्मेवारी नेपाल मेडिकल काउन्सिलले गर्ने भएकाले आईयूएमले गुणस्तरको अड्को थापेर आफूहरूको जायज माग पूरा नगरेको विद्यार्थीहरूको तर्क छ। गएको जेठ महिनामा विद्यार्थीहरूले गरेको रिले अनसनपछि आईयूएमले 2 बुँदे सहमति गरेको थियो, जस अनुसार 4 पटकको ठाउँमा 6 पटक र 6 पटकको ठाउँमा 8 पटकसम्म परीक्षा दिन पाइने एउटा बुँदा थियो। अर्को बुँदामा चाहिँ 2 वर्षमै पढाइ छाड्न बाध्य भएका विद्यार्थीसँग पनि कलेजहरूले 5 वर्षको शुल्क असुलेका थिए। त्यो शुल्क फिर्ता गराउने आईयूएमले बताएको थियो, तर ती दुवै माग पूरा भएनन्। हामी 2 वर्षसम्म मात्र पढ्न पाछौँ, तर हाम्रो पैसा चाहिँ 5 वर्षसम्मको उहाँहरूले लिइसक्नु भएको छ। त्यसलाई लिएको पनि भन्न मिल्दैन, लुटिएको छ। जुन पैसा चाहिँ न त हामीलाई त्यो पैसा फिर्ता दिएर हामी अर्को फिल्ड जान पाछौँ, छैनौँ, त्यो पनि छैन। अर्को हामीलाई दुई एटिएम बढाएर जुन 1 वर्ष बढी पढ्ने मौका दिन्छु भन्नुभएको थियो, उहाँले त्यो दिनु भएको छैन। जुन चाहिँ नेपालको टियू बाहेक हरेक युनिभर्सिटीमा 6 एटिएम छ, जुन हाम्रो टियूमा मात्र जम्मा 4 एटिएम छ फर्स्ट फेजको विद्यार्थीको लागि। 2 वर्ष मात्र पढाएर अनि 3rd इयर 4th इयर फाइनल इयर सबैको पैसा लिइसक्नु भएको छ। अझ त्यो पैसा चाहिँ हामीलाई हरेक वर्ष इन्स्टलमेन्ट थ्रु तिर्नुपर्ने हो। तर कलेजहरूमा कस्तो सिस्टम लागू रहेछ भनेपछि सेकेन्ड इयर्सको फाइनल इक्जाम हुन्छ नि, त्योभन्दा पहिला नै सबै इन्स्टलमेन्ट पे गरिसक्नुपर्छ अरे। बढी पटक परीक्षा दिन पाउने सुविधाले गुणस्तरमा कस्तो प्रभाव पर्छ भन्ने सम्बन्धमा आईयूएमले विज्ञहरूको सुझावपछि नियम बदल्ने भनेको थियो। पछि विज्ञहरूले बढी पटक परीक्षा दिन मिल्ने सुविधा दिन उपयुक्त नहुने सुझाव दिएको भन्दै विद्यार्थीहरूको माग पूरा गरिएन। एक पटकमा जो पास गर्छ त्यो एकदम हाइली क्वालिफाइड डाक्टर निस्किन्छ, त्यसले 4 किन गर्नुभयो त? 4 पटक होइन जुन व्यवस्था तपाईँले गर्नुभयो त के सोचेर गर्नुभयो होइन? कि विद्यार्थीले एउटा पटकको पास गर्न नसके अर्कोमा गर्ला, अर्कोमा गर्ला। तर यहाँ के भएको छ भन्दाखेरि तपाईँले 4 पटक व्यवस्था गर्नुभयो, र हामीले अहिले 5औं पटकको हामी माग्दाखेरि तपाईँले क्वालिटी कुरा गर्नुहुन्छ, फेरि उता के अरे क्लिनिकलमा अनलिमिटेड गर्नुभएको छ। हामीले यो भन्दा होइन तपाईँले क्लिनिकलमा किन अनलिमिटेड गर्नुभएको छ? ठिक छ, तपाईँले 3टा वर्षको विद्यार्थी अनलिमिटेड गर्नुभएको छ, धेरै राम्रो कुरा हो, उनीहरू पनि विचार गर्नुपर्छ। तर हामीले पनि त पढ्न खोजिरहेका छौँ, हामीले पनि त एउटा मौका परीक्षा गराइदिनु पर्यो। प्रतिवेदनमा रहेको सुझाव नै महिनौसम्म गोप्य राखिएको भन्दै यसबीच विद्यार्थीहरू आन्दोलित पनि भए। प्रहरी हस्तक्षेपका कारण कतिपय विद्यार्थीको हातखुट्टा पनि भाँचियो, तर माग चाहिँ पूरा भएन। शान्तिपूर्ण रूपले धरना दिँदाखेरि डिन म्यामले के गर्नुभयो भन्दाखेरि पुलिस प्रशासन लाएर विद्यार्थीमाथि कुटपिट गराइयो, विद्यार्थीलाई दमन गराइयो प्रशासनद्वारा। 4 जना विद्यार्थी, 2 जनाको हात खुट्टा भाँच्छ, 2 जनाको टाउको फुटे, 1 जना म आफै हो जसलाई छातीमा हान्ने। पुरुष प्रहरीले केटीहरूलाई बुटले बजारिया, यतिसम्म गरे। विद्यार्थीमा चरम निराशा, केहीले गरिसके आत्महत्या। विद्यार्थीहरूको माग अनुसार आईयूएमले एउटा नियम संशोधन नगर्दा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका पढाइ छुटेका मेडिकल शिक्षाका धेरै विद्यार्थीमा अहिले चरम निराशा छ। विद्यार्थीहरूका अनुसार 4 पटकसम्म मात्रै परीक्षा दिन पाइने नियमले विद्यार्थीले बीचमै पढाइ छाड्नुपर्छ। अर्कोतिर 5 वर्षकै शुल्क चाहिँ अधिकांश कलेजले असुल गरिसकेका छन्। यो तथ्य सबै सरकार वा शिक्षा मन्त्रीले थाहा पाए, तर कुनै पनि शिक्षा मन्त्रीले यस्तो व्यथिति रोक्ने चाहना देखाएनन्। 5 वर्षको औसतमा 60 लाख बुझाइसकेका विद्यार्थीले कलेज जान नपाउने, परीक्षा दिन नपाउने भएपछि स्वाभाविक रूपमा निराशा बढ्छ। यसबीच चितवनमा 2, गण्डकीका 1 र अनेन्द्रका 1 गरी 4 विद्यार्थीले आत्महत्या गरिसकेका छन्। अब यसलाई माफियागिरी भन्ने कि डिनको के भन्ने छ? अनि यो बेरियरले थाम्न नसकेर हाम्रै साथी दाइ दिदीहरूले 4 जनाले सुसाइड पनि गरिसक्नु भएको छ। कतिपय त डिप्रेसनमा छन्। यो आत्महत्याको मूल कारक चाहिँ आईयूएमको नीति र मेडिकल कलेजहरूको अस्तुरी धन्दा भएको जानकारहरू बताउँछन्। दर्शकहरू, यो अत्यन्त गम्भीर विषय हो। यस्तो व्यथितिका विषयमा हामीले त्रिभुवन विश्वविद्यालयका डिनहरूसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर कोही पनि सम्पर्कमा आउनुभएको छैन। अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु।
ठेकेदार कम्पनीको लापरवाहीका कारण बाराको जितपुर सिमरामा रहेको विशेष आर्थिक क्षेत्र सेजभित्र निर्माणको क्रममा रहेको प्रदर्शनी भवन भत्किएको छ। जितपुर सिमरा 4 स्थित सेजमा निर्माणाधीन भवनको पहिलो तलाको ढलान कार्य भइरहेका बेला यो घटना भएको हो। ढलान खस्दा 2 मजदुर सामान्य घाइते भएका छन्। स्थानीय अस्पतालमा उपचार गराएर घर फर्किएका उनीहरूको यति बेला अवस्था सामान्य छ। सेजमा कार्यरत प्राविधिकका अनुसार ठेकेदार कम्पनीको लापरवाही देखिएको छ। प्रदर्शनी भवनको ढलान आफैमा चुनौतीपूर्ण रहेको अवस्थामा ठेकेदार कम्पनीले बलियो टेका लगाउनेतर्फ ध्यान नदिएको सेजका प्राविधिकले बताएका छन्। भवन निर्माणको जिम्मा काठमाडौँको प्रतिष्ठा कन्स्ट्रक्सनले पाएको थियो। सेजको ए ब्लकमा निर्माणाधीन उक्त प्रदर्शनी भवनसहित चमेना गृह, 2वटा प्रवेशद्वार र सुरक्षा गार्ड भवन बनाउँदा ठेकेदार कम्पनीले 9 करोडमा ठेक्का लिएको हो। करिब 26 र 45 मिटरको उक्त प्रदर्शनी भवनको ढलान भत्किएपछि सेजले विज्ञ टोली गठन गर्ने भएको छ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ प्रतिष्ठा कन्स्ट्रक्सन प्रणालीका प्रतिनिधि ध्रुव रिजाल। ध्रुव सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँग। धन्यवाद। हजुर, अब 9 करोडमा चाहिँ ठेक्का सकार गर्नुभएको बाराको सिमरामा निर्माणाधीन प्रदर्शनी भवन भत्कियो, यो लापरवाही कसरी भयो सर? हजुर हजुर सुन्दै हुनुहुन्छ? मैले सुनेको अलि राम्रो बुझेन तपाईको। तपाईँ यति बेला कता हुनुहुन्छ? काठमाडौँमै हुनुहुन्छ? म काठमाडौँमै छु। हजुर, बारामा तपाईँको कम्पनीले ठेक्का लिएको यो प्रदर्शनीको यो जुन भवन छ नि सर, यो मेरो कम्पनीले मात्रै होइन, तपाईले भन्दा गल्ती गर्नुभयो। हजुर, के रे गौरी पार्वती प्रतिष्ठा जोइन्ट भेन्चरले लिएको हो। तपाईहरुको संयुक्त होइन त? तपाईहरुको संयुक्त होइन, त्यो गलत। तपाईको अहिले समाचार जुन प्रक्षेपण गर्नुभयो त्यसमा चाहिँ ठीक छ। तपाईहरुको तपाई पनि एउटा हिस्सा त हो नि सर, हिस्सा होइन भने हो, हिंसा हो त्यसको, हो हिंसा हो। हो, तपाई पनि एउटा हिस्सा भएको हिसाबले तपाईलाई सोध्दै छौं। ठीक छ, तपाईले लाइभमा जोडेका छ। यो लापरवाही कसरी भयो सर? हजुर, यो लापरवाही कसरी भयो? किन चाहिँ ढलान भत्कियो? लापरवाही होइन, के भएको कुरा सुन्नु न। यो के छ भन्दाखेरि नि हाम्रो उसमा चाहिँ के छ भने त्यो व्यावसायिक के रे हाम्रो व्यावसायिक मर्यादा भन्ने हुन्छ। जस्तो तपाईँ पत्रकारिता गर्नुभएको छ, तपाईँले एक पक्षलाई सोधेर समाचार बनाउनु भयो भने व्यावसायिक मर्यादा भएन। त्यस्तै तपाईलाई किन धन्यवाद, 1 मिनट सुन्नुहोस् न। ठीक छ, तपाईलाई सोध्नु हाम्रो मर्यादामा पऱ्यो कि परेन त? मेरो कुरा सुन्नु न 1 मिनट। तपाईलाई सोध्नु हाम्रो मर्यादामा पऱ्यो कि परेन भन्नुस् न। मलाई सोधिदिनु भयो, त्यो भएको हुनाले जो मान्छेलाई परेछ त्यसलाई सोद्धाखेरि चाहिँ व्यावसायिक मर्यादा अहिले चाहिँ म खुसी छु। तपाईलाई धन्यवाद किन भन्छु? अनि भयो, कुरै सक्यो त। अब विषयवस्तुमा जाउँ न सर। विषयमा प्रवेश गरौँ। के छ भने यो के रे ड्रइङ डिजाइन भन्दा बाहिर गएर हामीले काम गर्न पाइँदैन। त्यही अनुसार काम गर्दाखेरि लास्टको ढलान गर्ने बेलामा अन्तिम बेलामा त्यो ढलान खस्दाखेरि के रे ढल्दाखेरि त्यो किन ढल्यो भन्ने प्राविधिक कुरा चाहिँ सेजले के रे दिएको ड्रइङ डिजाइन भन्दा बाहिर गएर हामीले काम गर्न पाइँदैन। बुझ्नु भएन? टेन्डरको प्रक्रिया हुन्छ। हजुर, र त्यहाँभन्दा बाहिर गएर काम गर्न पाइँदैन। त्यही अनुसार काम गर्दाखेरि किन ढल्यो? हजुर, किन ढल्यो भन्नुस् भन्ने हो। त्यो कुरा चाहिँ प्राविधिक कुरा हो। त्यसको लागि उहाँहरूले चाहिँ के रे प्राविधिक अध्ययन टोली गठन गर्नुभएको छ। 2-3 दिनमा प्रतिवेदन आउँछ, यो कारणले ढल्यो अथवा के गर्यो भनेर त भनिहाल्नुहुन्छ नि त। त्यो अनि ढलान गर्दा अपनाउनु पर्ने सावधानी तपाईहरुले अपनाउनु भएन, त्यसकारण भत्कियो भनेर सेजका प्राविधिकले बताइरहेका छन् नि। किन सावधानी नपुर्याइयो? हैन, त्यो कुन प्राविधिकले बताएको त्यो मलाई भन्नुस् त। त्यसो भने उहाँसँगै म पनि सोध्छु किन सावधानी। सेज यस्तो सुन्नुहोस्, ढलान गर्ने भन्दा पहिला सबै उहाँहरूलाई इन्स्पेक्सन गरेर उहाँहरूको उपस्थितिमा ढलान गर्छ। उहाँहरूले पर्मिसन नदिएसम्म हामीले काम गर्न पाउँदैन। अनि काम गर्दाखेरि त्यो भयो भनेपछि अनि के रे भएन भन्नु त अब म यो विषयमा नबोलौँ। तर उहाँहरूले निर्देशन र उहाँहरूको पर्मिसन बेगर हामीले ढलान गर्न पाइन्छ र? सर, तपाईहरु अब आफै निर्माणमा संलग्न भएको अनुभवी निर्माणकर्ता हुनुहुन्छ हैन? तर यसरी संसारमा त कतै पनि यसरी यो भवन भत्किने, घर भत्किने त हुँदैन। यो गरल्याम गुरुङ ढलेको छ दृश्यहरु होइन। यो तपाईहरुले यसलाई कसरी भनिरहनु? यो भवन पनि भत्काएन, घर पनि भत्काएन। एउटा स्ल्याब गर्दाखेरि केही पार्ट ढल्यो,
भन्नुको अर्थ त्यहाँनिर टेक्निकल के हो, जस्तो त्यो ठाउँमा चाहिँ के अरे मैले के अरे कमर्सियल मेटेरियल प्रयोग गरे भन्दा जुन मेटेरियल प्रयोग गर्ने, जे गर्ने, जसो गर्ने सबै एप्रुभल लिएर गरेको हुन्छ र त्यो कुरा टुङ्गो नलाइकन उहाँहरूले पेमेन्ट पनि गर्नुहुन्न। मलाई त अहिले नै म आफै चाहिँ के अरे भिक्टिम भएको छु। तपाईँहरूले मैले यो केसमा अहिले म भिक्टिम हो, मैले कसरी न्याय पाउने भन्ने कुरा चाहिँ म आफूले सोच्नुपर्ने भइसकेको छ। सर यसमा हेर्नुहोस् है, अब भवनको यो ढलान आफैमा हजुर उहाँहरूको निर्देशन बेगर हामीले केही पनि गर्न पाइँदैन, उहाँहरूको के अरे ड्रइङ बेगर केही पनि गर्न पाइँदैन। ठिक छ, तपाईँहरूले उता दोष दिइरहनु भएको छ, तर उहाँहरूको प्राविधिकले बताए अनुसार अजय चौधरीजी त्यहाँको सहायक इन्जिनियर हुनुहुन्छ। सर मेरो प्रश्न पनि सुन्नुहोस् न, अलिकति यसलाई क्लियर गरौँ। यो एकदमै यो बाजाबाज गर्नुपर्ने स्थिति छैन, यसलाई क्लियर गरौँ न। मलाई प्रश्न पनि सोध्न दिनुहोस् न त। त्यहाँका जो प्राविधिक हुनुहुन्छ सहायक इन्जिनियर अजय चौधरी, उहाँले बताएअनुसार यो भवनको ढलान आफैमा चुनौतीपूर्ण रहेको अवस्थामा तपाईँहरूले चाहिँ बलियो टेका लगाउने तर्फ ध्यान दिनु भएन, त्यसकारण भत्कियो भन्ने कुरा छ। यतिको सावधानी पनि त अप्नाउनु पर्ने थियो नि त, यो त कमजोरी भयो नि सर। होइन अजयजीको सुपरभिजन र निर्देशनमा ढलान गर्दाखेरि उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो उहाँलाई सोध्नुहोस् त, पहिला त्यति सोध्नुहोस् न। उहाँको उपस्थिति बेगर यो ढलान गरिएको हो। उहाँहरूले निर्देशन र गो हेड नभनिकन हामीले काम गर्न सकिन्छ? त्यसो भए यो ठ्याक्कै तपाईँहरूको तर्फबाट भन्नुपर्ने के त, यो त सेजकै कमजोरी हो, त्यहीँकै प्राविधिकहरूको कमजोरी हो, गर्लाम गुरुङ कसरी ढल्यो यो भन्नुहोस् न। चाहिँ प्राविधिक विषय भएको हुनाले मैले त्यसमा प्राविधिक रिपोर्ट नआइकन म टिका टिप्पणी अथवा के अरे उ गर्न चाहन्न, म त्यो चाहन्न। तर अजयजीलाई तपाईँले जुन नाम मेन्सन गर्नुभयो, उहाँले सुरुदेखि अन्त्यसम्म अजयजी बसेर ढलान गराएको हो कि होइन भनेर उहाँलाई सोध्नुहोस्। उहाँले होइन भन्नुभयो भने तपाईँलाई म फोटो पठाइदिन्छु। अन्यथा यो प्राविधिक विषय हो, किन प्राविधिक कहाँनिर त्रुटि भयो भनेर चाहिँ के अरे त्यसको लागि छानबिन के अरे टेक्निकल प्राविधिक के अरे एउटा कमिटी बनेको छ, गर्ने भनेको छ दिन्छ नि। त्यो त कुनै यो मैले काम गरेर पैसा लिएर गरेको त होइन, मैले काम गरेको छु, पैसा लिन बाँकी छ। यस्तो त्रुटिहरू कति ठाउँमा पुल भत्किया छन्, कति ठाउँमा के भएको छन्। ठिक छ, अरूका कुरा छोडिदिउँ, तर यो गर्ल्याम गुरुङ ढलेपछि यस घटनाले कति क्षति भयो, यो क्षतिको सम्पूर्ण जिम्मेवारी कसले लिन्छ? 2 दिनसम्म ढलेको थिएन, अन्तिममा गएर अन्तिमको उसमा ढलेको हो। त्यो प्राविधिक विषय हो सर। हामीले दृश्य देखाइरहेका छौँ, तपाईँ ढलेकै छैन भनेर भन्नुहुन्छ। मैले भनिनँ, ढलेको हो। हजुर, अन्तिम दिनको ढलानमा लोड बियरिङ गर्न नसकेर त्यो कुरा चाहिँ के अरे ढलेको। ठिक छ, अब ढलिसक्यो सर, यसको क्षति कति भयो? प्राविधिक विषय हो नि त। ठिक छ, क्षति कति भयो, यो क्षतिको सम्पूर्ण जिम्मेवारी कसले लिन्छ? तपाईँहरूले लिनुहुन्छ कि लिनुहुन्न भन्नुहोस् त। के होइन, मेरो क्षतिको त मैले त उहाँहरूले मैले ढलान गरेर नदिएसम्म मैले उहाँहरूको निर्देशन बेगर मैले काम गरेको होइन। हजुर, होइन, उहाँहरूको उपस्थिति निर्देशन र उहाँहरूको ड्रइङ अनुसार काम गरे हो। तर यो चाहिँ के अरे जुन काम गरेको छ त्यसको चाहिँ के अरे सर्टेन टाइम पछि बिल पेश गरेर मैले बिल चाहिँ को अनुसारको भुक्तान लिने हो। तर अब यहाँ त के अरे ढलेपछि यसको विषय फरक भयो। यसमा चाहिँ के अरे मेरा पनि इन्सुरेन्स होला, क्लेम गरौँला, के अरे पाए पाउँला, नपाए नपाउँला। तर अब प्राविधिक हिसाबले उहाँहरूको के निर्णय हुन्छ त्यो अनुसार मलाई चित्त भनेको उहाँहरूले के भन्नुभएको छ भने यसको जिम्मेवारी ठेकेदार कम्पनीले लिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो त उहाँहरूको आइसकेको छ र उहाँहरूको तपाईँले अहिले भनिरहनु भएको छ समिति बनिएको छ भन्नुभएको छ, समितिको निर्णय आएको छ र? निर्णय नआए पनि यसको जिम्मेवारी त तपाईँहरूले लिनुपर्छ भनेर भनेका छन् नि त। समितिले के निर्णय गर्छ त्यो प्रतिक्रिया त त्यहाँबाट आएको छ नि त सर। होइन, प्रतिक्रिया भनेर त प्रतिक्रिया त जसले पनि दिन पाइन्छ नि। समितिले त कमजोरी के कारणले कमजोरी भयो भन्ने, यो किन ढल्यो भन्ने पो निकाल्ला त, निष्कर्ष निकाल्ला। तर जिम्मेवारी कसले लिन्छ भन्ने कुरा त लिँदैन। तपाईलाई म यही कुरा भन्छु, तपाईहरुले दिएको ड्रइङ डिजाइन अनुसार तपाईको उपस्थितिमा उहाँले ढलान गराउनु भएको हो कि होइन भनेर अजयजीलाई नै सोध्नुस् त। उहाँले होइन भन्नुभयो भने तपाईलाई म फोटो पठाइदिन्छु। त्यस्तो त कुरा होइन नि। त्यसैले यो प्राविधिक विषय हो, 2-3 दिन कुर्नुस् न। उहाँले के कमजोरी भयो भनिहाल्नुहुन्छ, तपाईँलाई म भन्नुला, उहाँलाई पनि सोद्धा
त्यसको उत्तर आइहाल्छ नि। भनेको यो तपाईँले जुन हिसाबले जवाब दिइरहनु भएको छ, हाम्रो कमजोरी चाहिँ केही पनि छैन यसमा, त्यही सेजका प्राविधिक त्यही भन्न खोज्नु भयो? स्पष्ट भन्नुहोस् न त। स्पष्ट भन्नुहोस्। तपाईँले म त्यही निर्माण व्यवसाय हो, त्यही काम गरिरहेको छु, अरू काम ठिक भयो, यसमा चाहिँ के अरे किन गल्ती भयो भनेर उहाँहरूले प्राविधिक समिति गठन गर्नु भएको छ नि त। हजुर। त्यसको निर्णयसम्म, त्यसको प्राविधिकको चाहिँ के अरे निर्णयसम्म चाहिँ के अरे कुराउन के भन्नुहुँदो रहेछ उहाँहरूले। त्यसपछि दुई दिन लाग्ला उहाँलाई, 3 दिन लाग्ला। त्यसपछि तपाईँले मलाई फेरि फोन गर्नुहोस् यस्तो निर्णय आयो भनेर भन्नुहोस् न। तर एउटा कुरा चाहिँ के भने अजयजी, हामीले गर्ने काम भनेको ड्रइङ डिजाइन भन्दा बाहिर गएर काम गर्न पाइँदैन। त्यो अनुसार ड्रइङ डिजाइन र स्पेसिफिकेसन अनुसार उहाँहरूको उपस्थितिमा काम गरेको हो। ल ठिक छ, मलाई अन्तिममा यो बताइदिनु छोटोमा सर, मैले कुराकानी बुझिहालेँ, प्रारम्भिक रूपमा तपाईँले भन्न खोजेको कुरा बुझेँ। अब यदि समितिले ठेकेदार कम्पनीकै लापरवाही देखियो त्यसैले जिम्मा लिनुपर्छ भन्यो भने त्यो निर्णयलाई तपाईँहरू स्वीकार्नुहुन्छ कि हुन्न? ए होइन, त्यसको कुरा के हुन्छ भने उहाँहरूले कानुन सम्मत टेक्निकली प्रुफ हुने गरी कानुन सम्मत कुरा गर्नुभयो भने कानुनी राज्य हो, मैले कानुन अनुसार हिँड्नुपर्छ र मैले यो के अरे त्यो मेरो खर्चमा बनाउनु पर्छ होइन। तर अब कसरी निर्णय भन्नुभयो भनेर हाइपोथेटिकल कुरा नगरौँ न। अथवा त्यही कमिटीले चाहिँ टेक्निकली केही कुराहरू त्रुटि भएर छ र यसमा चाहिँ यस्तो भयो भने चाहिँ के भन्नुहुन्छ त? त्यसो भने तपाईँलाई म प्रतिप्रश्न गर्छु त। त्यसैले 2 दिन कुराउँ न। 2 दिन कुर्छौँ सर, यो विषयलाई हामी फलोअप गर्छौँ। समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। मैले चाहे कि फलोअप गर्नुहोस्। त्यसै 2 दिनपछि 3 दिनपछि फेरि म यहीँ छु, म नागरिकता छोडेर त्यागेर म बाहिर जान्न, यही व्यवसाय हुँ। अहिलेको यस्तो बेलामा तपाईँलाई त हामी खोजिहाल्छौँ नि सर, तपाईँलाई खोज्छौँ सर, हामी एकहोरो समाचार बजाउँदैनौँ। मरेको बेलामा हामी काम गरेर आत्मालाई के अरे आत्मबल बढाएर काम गरिरहेको मान्छे हौँ, हामी देश छोडेर भाग्दैनौँ। तर उहाँहरूले जे के अरे दिनुभएको छ त्यो अनुसार काम गरेको। धन्यवाद सर। हस्, यस विषयमा बुझ्नका लागि तपाईँलाई फोन गरेका हौँ। फेरि अब कमजोरी भएको रहेछ भने त कहाँ छोड्छौँ र सर, हामी फेरि तपाईँलाई सम्पर्क गरिहाल्छौँ नि है। धन्यवाद सर। दर्शक महानुभावहरू, यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। घरेलु कामदारका रूपमा रोजगारीका लागि कुवेत जान खोज्ने नेपालीका लागि सरकारले श्रम स्वीकृति दिन छाडेको 8 वर्ष भइसकेको छ। तर पनि दलालहरूले सोझा सिधा नेपालीलाई झुक्क्याउँदै कुवेत पुर्याउँछन्। अवैधानिक तवरबाट जब नेपालीहरू निषेधित मुलुक पुगेर सङ्कटमा पर्छन् त्यो बेला उनीहरूको उद्धारमा कठिनाइ हुन्छ। दलालकै झुक्क्याइमा परेर सिन्धुपाल्चोककी रजिना कार्की कुवेत पुगेकी थिइन्। उनले रोजगारदाताबाट पाएको शास्ति हामीले कार्यक्रममा समावेश समेत गरेका थियौँ। रजिनालाई कुवेत पुर्याउनेसँग हामीले कुराकानी पनि गरेका थियौँ। हाम्रो प्रयासले सार्थकता पाएको छ। रजिना सकुशल नेपाल फर्किएकी छन्। हेरौँ यो सुखद रिपोर्ट। कुवेतमा रोजगारदाताबाट श्रम शोषणमा परेर बिरामी भएकी सिन्धुपाल्चोक बलेफी गाउँपालिका 1 की रजिना कार्कीको सीधा कुरा जनतासँगको पहलमा उद्धार भएको छ। कुवेतको जिलिप भन्ने ठाउँमा बिरामी पर्दा उपचार नपाएर 2 महिनासम्म बेडमै थरिएकी उनी सोमबार नेपाल फर्किएकी छिन्। आश चाहिँ मरिसकेको थियो क्या सर होइन। एकचोटि धेरै बिरामी हुँदा, धेरै चिकित्सा हुँदा पनि मैले फोन गरेर होइन दाइलाई, दाइ यसरी बिरामी भएको हस्पिटल लगिदिनु भने त्यहाँको मान्छेहरूले फोन गर्दाखेरि पनि त्यो दाइले के भन्नुभयो, नाटक गरेको अरे क्या। कसैले नाटक गर्छ बिरामी भएको, जस्तो तस्तो दुःखा कटाउँछु 2 वर्ष बस्छु भनेर अब मैले गएपछि अब यस्तै हुन्छ नि त, के थाहा छ। अब यस्तै हुन्छ, म बिरामी हुन्छ भने त म गएको होइन नि त, बट म त पैसा कमाउन गएको। अब उनीहरूले हस्पिटल नलगिदिने अनि ख्यालेसी सम्झिने कि मेरो ज्यान भन्दा त पैसा ठुलो त होइन नि। रजिना बिरामी पर्दा घर मालिकले एजेन्टले न उनको उपचारमा चासो दिएका थिए न त नेपाल फर्काउन पहल नै गरेका थिए। त्यसपछि उनले आफ्नो दिदीलाई उद्धारका लागि बिलौना गर्दै भिडियो सन्देश पठाएकी थिइन्। दिदी तर्का छ कि किन फोन पनि उठाउँदैन, मलाई दर्द छ, धेरै गाह्रो छ, म गरम ब्लड गइरहेको छ, हस्पिटल पनि धेरै गाह्रो भइरहेको छ, धेरै दुखिरहेको छ, म मर्छु होला, सकेसम्म मलाई छिटो उद्धार गर्न दिदी पैसा दिएको हुन्छ कि के गरेको हुन्छ। रजिनाले पठाएको भिडियो सन्देश लिएर उनका आफन्तहरू कार्यक्रम सीधा कुरा जनतासँगको सहारा खोज्दै आइपुगेका थिए। क्यान्सर हुने सम्भावना छ कि घर पनि पठाएको छैन। एमबिसीमा अघि फोन गरेर बुझ्यो कि एमबिसीले पनि के भन्छ, तिमीहरू इलिगल भएर भएको, हामी केही गर्न सक्दैनौँ, पैसा लिएर आइस भने पठाइदिन्छौँ, एमबिसीसँग भागेर आउँछस् भने हामी नेपाल पठाइदिन्छौँ भन्छ।
कार्यक्रमको 963औं श्रृङ्खलामा हामीले रिपोर्ट प्रसारण गरेका थियौं। त्यसपछि उनलाई कुवेत पुर्याउने एजेन्ट मध्येका एक राम लामासँग लाइभ कार्यक्रममा जवाफ लिएका थियौं। हाल कुवेतमै रहेका एजेन्ट लामाले आफूले नभई पूर्णबहादुर सोटी मगरले रजिनाको बिचल्ली बनाएको दाबी गरेका थिए र यसको दोष पूर्णबहादुरले नै लिनुपर्ने बताएका थिए। यो सुन्नुहोस्। पूर्णलाई भन्नु न त्यो कुरा त पूर्ण मलाई त्यो बहिनीले स्वयं बहिनीलाई भन्नु न। पूर्णले बोलाएको हो नि त उसलाई त। मैले मेरो ठाउँमा मैले डाइरेक्ट बोलाएको भए तपाईँलाई यो न्युज चाहिँ नेपाल सरकारले कुवेत स्थित घरेलु कामदारको भिसा रोक लगाएको झण्डै 8 वर्ष भइसकेको छ। तर पनि दलालहरूले सेटिङ गर्दै कुवेतमा कामदारहरू पठाइ नै रहेका छन्। यस्ता गतिविधि रोक्न नेपाल सरकार, परराष्ट्र मन्त्रालय, वैदेशिक रोजगार विभाग लगायत निकाय मुख दर्शक बनेका छन्। रेजिनालाई पनि भिजिट भिसामा भारतको दिल्ली हुँदै कुवेत पुर्याइएको थियो। दलालहरूले नेपाली चेलीहरूलाई कुवेतीको घरमा बेच्ने अनि पैसा पाएपछि उनीहरूको अवस्था कस्तो छ भन्ने बारे चासो नै नदेखाउने गरेको पाइएको छ। कामदार अप्ठ्यारोमा परे उद्धार गर्नुको साथ उल्टै कुटपिट गर्ने र धम्की दिने गरेको पाइएको छ। रजिना पनि यस्तै नियतिको शिकार भएकी थिइन्। अस्ति त मैले हार खाइसकेँ सर। म नेपाल त जाँदिनँ जस्तो लागेको थियो क्या, धेरै गाह्रो भयो क्या। अनि मेरो छोरा थियो क्या, दिदीको छोरा सानी मैले सुन फुकालेको छु, तपाईँ आउनु, मैले अब सुन बेच्छु यस्तो भन्यो क्या। त्यसपछि झन् कस्तो रुनु मन लाग्यो क्या। नेपाली भएर नेपालीको मनमा पुग्दो रहेछ सर। उनीहरू त अब नेपाली हो नि त। र त्यस्तो भन्ने क्या, नाटक गर्ने भन्ने त्यस्तो आरोप लाग्यो क्या सर मलाई। छाती दुख्ने र बेला बेला मुखबाट रगत आउने समस्या रजिनामा देखिएको छ। उनलाई कुन रोग देखा परेको हो त्यो भने यकिन भइसकेको छैन। सोमबार नेपाल फर्किएकी उनी अब आफ्नो उपचार गराउने छिन्। रजिना घर फर्किएपछि उनका आफन्त पनि खुसी भएका छन्। हजुरहरूको सपोर्ट पाएँ मैले, हजुरहरूको सपोर्ट पाएर हजुरहरूले यहाँसम्म ल्याइदिनु भयो, यहाँसम्म नै उद्धार गरिदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले भन्नुभएको थियो अब नाटक गरेको, मैले प्रशस्तै मैले देखेँ नि त मेरो बहिनीको हालत कस्तो रहेछ भनेर। अब ठिक छ सर, अब हजुरहरूलाई नै धेरै धेरै धन्यवाद। बहिनीलाई गर्दा धेरै खुसी लागेको छ। सकेसम्म हजुरको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बहिनी सकुशल आइपुग्यो। रजिनाको उद्धारका लागि हामीले एनआरएनए कुवेतका पूर्व महासचिव, घेदुङ कुवेतका संरक्षक तथा प्रवास प्रदेश समितिका उपाध्यक्ष निर्मल कुमार स्याङतानसँग सहकार्य गरेका थियौँ। दर्शकहरू, बिरामी पर्दा पनि उपचार नपाएर 2 महिनासम्म बेडमै थलिएकी यी चेलीलाई आफ्नै घर फर्काउन सकेकोमा हामी अत्यन्त खुसी भएका छौँ। यो सत्कर्ममा सहयोग गर्ने कुवेत स्थित गैर आवासीय नेपाली सङ्घका पूर्व महासचिव तथा प्रवास प्रदेश समितिका उपाध्यक्ष निर्मल कुमार स्याङतानजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हामीप्रति विश्वास गर्ने सबै दर्शकहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तर दुःखको कुरा के छ भने नेपाल सरकारले कुवेत स्थित घरेलु कामदारको भिसा रोक लगाएको झन्डै 8 वर्ष भइसक्दा पनि दलालहरूले सेटिङ गर्दै कुवेतमा नेपाली चेलीहरू बेचिरहेका छन्। यो बेचबिखन रोक्न नसक्ने नेपाल सरकारका तालुकदार निकायहरू निकम्मा भन्दा निकम्मा साबित भइसकेका छन्। न त आफ्ना नागरिकलाई विदेश जानबाट रोक्न सक्ने, न त दलालहरूबाट बेचिएर विदेशमा रोजगारदाताको चरम शोषणमा पर्दा उपचार नपाएर छटपटिरहँदा आफ्ना नागरिकको सहारा नै बन्न सक्ने यस्ता किसिमका देशमा भएका विभिन्न निकायहरू, तालुकदार निकायहरू, वैदेशिक रोजगार विभाग र विदेशमा रहेका नेपाली दूतावास केका लागि र कसका लागि खोलिएका हुन्? कि कर्मचारीलाई तलब भत्ता मात्रै यस्ता निकायहरू खोलिएका हुन्? यदि होइन भने यसरी विदेशमा दुःखमा परेका नागरिकको सहारा बन्न सक्नु पर्यो। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हामीसँग जोडिने माध्यम टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर 9745 615654 मा 24 घण्टा तपाईँले देश विदेश जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ, भन्न सक्नुहुनेछ। त्यसको समाधान खोज्ने प्रयास निरन्तर गर्नेछौँ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।